नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या महिलाको रहेको छ। गाउँ विकासदेखि देशको आर्थिक राजनीतिक तहहरूमा महिलाहरूको ठुलो योगदान रहिआएको छ। तर पनि गाउँ समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोण भने अझैसम्म परिवर्तन हुन सकिरहेको छैन। समाजमा शिक्षा तथा जनचेतनाको अभावमा अझै पनि महिलाहरूले विभिन्न प्रकारका हिंसा खेप्नु परिरहेको छ। यस्तै हिंसामध्ये बोक्सी आरोप पनि एक हो। बोक्सी आरोप परापूर्व कालदेखि ग्रामीण तथा दुर्गम स्थानका दलित, गरिब, निमुखा तथा एकल महिलाहरूलाई समाजका धनाढ्य परिवारबाट धामी झाँक्रीको सहयोग लिई बोक्सी आरोप लगाइँदै आइरहेको छ। आजभन्दा करिब 200 वर्ष अघिदेखि नै बोक्सी आरोपित महिलाहरूलाई ठुलो ढुङ्गामा साङ्गाले बाँधेर जिउँदै फाल्ने चलन थियो र सो ढुङ्गालाई आज पनि बोक्सीमारा ढुङ्गाको नामले चिनिन्छ। सुनौ त्यहाँका स्थानीय वृद्ध वृद्धाको कथन। यसको कथन त के भने उहिले त्यहाँ राख्थ्यो अरे धामी झाँक्रीले यो बक्सी हो भनेर थाम्छन्, त्यहाँबाट पत्ता ल्याएर यो अब ढुङ्गामा लगेर झुन्ड्याएर मार्नु भनेर ल्याएर मार्थ्यो अरे भन्थे। त्यो ढुङ्गामा दुईवटा पाल पाल छ सिक्रिम थियो, त्यहाँ ल्याएर बक्सीहरू त्यहाँ झुन्ड्याएर उता गला तारेर मार्थ्यो अरे भन्ने सुन्यो। कोही घाँस काट्नु जाँदा नि कामेर आउँथे अनि यो बक्सी हो कि होइन भनेर कसले देख्ने त भन्दाखेरि धामी धनतारी बिजुवाले देख्छन् भनेर पत्तो लगाइकन गरेको भनेर भन्थे। सङ्गली त मेरो 2002 सालमा जन्मेको मान्छे हुँ, हिजो अस्तिसम्म सङ्गली थियो, झुन्ड्याकै थियो, दुइटै सङ्गली थियो। तर त्यो ऊ नगरै नगरे भनेको केटाकेटीले के र कहाँ झिकेर लग्यो केटी पत्ताइ झाँक्री सामान सबै भेला भएर बक्सी ठर्याएपछि उहाँदेखि ल्याएपछि यहाँ खुड्किल्ला पनि खुनिराख्या छ, मान्छे बस्ने अडिने जग्गा खुट्टा ऊ टेक्ने ठाउँ बनाएर उत्तापट्टि यसरी फेराइ फिलाइदिन्थे भनेर भन्थे। बक्सी पत्ता लगाउने त मान्छेले होइन, मान्छे मान्छे भए पनि झाँक्री धामीले पत्ता लगाउँथे अनि हो होइन भन्दाखेरि ठर्नु सक्छ भनेर उसले बोक्दाखेरि यसरी ल्याउँथ्यो। पछाडि के अन्तिम भने अब त्यसरी जाँदाखेरि रानी नै बक्सी हुँदाखेरि यो चाहिँ हुँदैन भनेर हाम्रो राजाले छोडेको अरे भनेर इतिहास ल्याउँथे। परापूर्व कालदेखि धामी झाँक्रीमाथिको अन्धविश्वास र औषधि उपचारको कमीले मानिसहरू दुख विराम परेको अवस्थामा धामी झाँक्रीमा विश्वास गर्न बाध्य थिए। बोक्सी आरोपित हमरजुङ गाविस तेह्रथुम्की इन्द्रमाया रोक्कालाई गाउँ समाजले दिएको पीडा यसरी व्यक्त गर्नुहुन्छ। आठजनाको परिवार छौँ होइन, सबै अधुरा सबै अधुरा छन्। अब आफू पीडित गरे केही गर्न नसक्ने, अब मेरो नि हात भाँचिएको छ, श्रीमान पनि हात भाँचिएको छ। अनि अब गाउँमा जाउँ भने त कोही मुख छोप्ने हुन्छ, आफू मुख छोप्न सक्दिनँ, म मनमा अडिँदैन, नजा भन्नुहुन्छ श्रीमान, तर म जान्न, मेरो घरमा बसिरहन्छु, जस्तो मैले भोगिया छ भोगिरहन्छु। 9 वर्ष यो थलामा छोरी बाँधेँ मैले, पीडा खप्न नसकेँ, खप्न नसकेर बाँध्दाखेरि नफुका भन्ने भए, उपचार गर्ने भएन, अब आफ्नो आर्थिक अवस्था पनि थिएन, खोजेर लिएर खाने घर यही हो, यो घर साफिरहन्छु, त्यो पनि भत्कियो। अब यसमा पनि अब यो पानी चुँदा चुँदा भर्खर बनायो, त्यो दुलामा डोरी झुन्नाउँदा चाहिँ अडिन्थे, नभए यताडा नि फुकाउँथे, यताडा नि फुकाउँथे, मलाई बाँधेस्तै बाँध्नु पर्छ गाडी भन्थे, सरप्पो लाग्छ कि भनेर मैले यो उपचार नि पाएँ। उपचार पाउँदा खुसियाली भएर म गएँ, मलाई कोही चाहिएन, मेरो छोरी चाहियो। अझै पनि थुक्दैछन् तर म तोकेर भन्दिनँ, अझै पनि खास्टाले मुख ओर्दैछन्, उनीहरूकै भाग्य ओढेका हुन्, म के आखिरी डुँडी पनि छु, छोराछोरी सबै बोलाउने दतुलाउने। अब बोक्सी भए भकी थिएँ भने यो मेरो देउरानका छोराछोरी
बिचारा उसको नि दुखै थियो, लडाइ दिन्थे, मकै घोगा पनि हगिदिन्थे, बज्य बज्ने भनेर धोयो, कुकुरका छाउरा जस्तो एकै ठाउँ मैले यो खाटमा सुताएको मेरो देउरा नि तिसे सोध्ने कुरा जति उसैले, उहाँ भए पनि म खान जान्छु, मेरो ठुली मम्मी भन्छन्, मेरै छोराछोरी जस्तो जस्तो लाग्छ, त्यो धामीले नि खाने बाटो हो नि त, एउटैलाई बोक्सी लाउनु पर्दा म खान्थेँ त्यसले अलिक धेरै दिन्छ भन्ने हुन्छ धामीलाई, तर धामी लाउँदा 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 बरु मान्छे मर्छ, बिमार निको हुँदैन, निको हुँदा मेरो छोरीलाई 5,000 सकेँ, मेरो सबै यो भए जति साउको घरमा छ धनी पूर्जा, किन निकी भएन र उहाँ लानु पर्यो सरहरूले भन्दा मलाई विश्वास दबाईमा छ डक्टरमा छ। 22 दिनको सुत्केरी मलाई छुट्टाएको, 2 महिना कोदेर मेरो सासले, तर मैले सबै थोक गरेर अहिले शान्ति भएँ, फुर्सद आफू नै सासु हुने बेला भयो, तर सासुले गाममा गएर कोही दिन त भोक लागेको हुन्छ नि त कसैले दियो हुन्थ्यो, पेट त यो आउँथ्यो भन्ने हुन्छ नि त, हुँदैन र मैलाको पीडा कति हुन्छ भन्ने त मैलालाई थाहा हुन्छ। अनि एक दिन गाउँमा बस्यो भने हो फलानु डाँडी त बोक्सी लाग्न हिँड त्यहाँ गएर खाई भन्ने, अनि यहाँ आएकी यो माइतीले बनाएको नि लडो घर, यो मैले आफू एक्लै बनाएको। त्यसै गरी श्रीजुङ गाविसमा बसोबास गर्दै आउनुभएको बोक्सी आरोपित लक्ष्मी माया नेपालीमाथि गाउँ समाजबाट भएको अन्याय यसरी सुनाउनुहुन्छ। त्यहाँ बसुन्जेली मलाई साह्रै नै साह्रै साह्रै नै थियो, बाहिरभित्र गएर नि मलाई गाह्रो थियो, तर वरपर चाहिँ त्यहाँ आउँदो यसो उसो हिँड्दा पनि धेरै नै कुरा चाहिँ बुझ्दिनँ, गुनगुन चाहिँ गर्छन्, आँगन एउटै छ, घुर्यानामा हिँड्दा पनि मलाई भुतभुतै छ, बाटो हिँड्दा पनि भुतभुतै छ, यहाँ आउँदो हिँड्दा डुल्दा पनि मलाई कुनै बारेबाट राम्रो छैन। मेरो छोरो पनि एउटा छ, एउटा छोरो भनेर सबैले हेर्थे पनि, त्यो त अब अँध्यारो थियो, अनि बाहिर यसो तानाङ तुनु थियो, बत्ती बालेर बाहिर निक्लियो सुत्ने बेलामा भित्र पस्दाखेरि बत्तीले भेटेछ, यो बस्नै नदिने भए आफ्नै छोरा भतिजाले भन्नु नि हुँदै हो अनि के गाउँ समाजले होइन, त्यो चाहिँ बोक्सी भनेर खेदे समाजले होइन आफन्तले लाएको, पहिले पनि त्यस्तै भएर पछि नानी पाइ यो पाला नि त्यस्तै भएर उता उठ्न नसक्दाखेरि मलाई बोक्सी लाएको, मेरा छोरालाई नि कुटे, त्यो कुट्ने भतिजो मेरो छोरो काका हो, अगाडि लिएको रहेछ पछाडिबाट जम्मै कुटेर मेरो छोरो 6 महिना अरालियो, खै बिचाहरू काम गर्न जाँदाखेरि सँगै वरिपरि बसेर खान्छु, तिनीहरूलाई बोक्सी लाग्दिनँ, जहाँनेरि मेरो श्रीमान ढकले त्यहीँदेखि मलाई हेरेकै हो, छोरो बडो बुहारी ल्याएँ, नाति नातिना भएपछि बोक्सी जन्मिएँ, गरिब किनि कमजोरी म धना किनि कमजोरी, हजुर एक बगलमा टिकल टाकादेखि खनेर एउटा कलाइका काँटीले पलाबाट लगाइदिन्छ आगो भन्ने पनि छन्, कति छन् तर लाउन सकेन, मलाई त्यति सुन गरेको हो, म बोक्सी थिएँ जान्दा थिएँ बुद्ध थिएँ भने मेरा नाति नातिना नि म मार्थेँ, गाउँ घर त मान्छे नि मार्थेँ होला, वस्तु भए पनि मार्थेँ होला, ए बोक्सी भनेको के हो, पस्तालाई बोक्सी भन्छन्, पस्ताले के गर्छन् त्यो भन्नेले जान्दछ, हामी जान्दैनौँ। नेपालमा बोक्सी आरोप सम्बन्धी कुनै खास कानुन नभए तापनि बोक्सी लगाउनेमाथि के कस्ता दण्ड तथा सजायको व्यवस्था गरिएको छ त, यसो भन्नुहुन्छ कानुनविद। बोक्सी सम्बन्धीको आरोपलाई चाहिँ पहिले चाहिँ मुलुकी ऐनमा व्यवस्था पनि थिएन, खास गरी भन्नु पर्दाखेरि अहिले चाहिँ यो मुलुकी ऐनलाई 2063 सालमा चाहिँ संशोधन गरेर अहिले बोक्सीको आरोपलाई चाहिँ अहिले जघन्य अपराध मानेको छ र सरकारवादी भएर चल्ने मुद्दाको रूपमा सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूची 1 समावेश गरेको छ यस मुद्दालाई, र यो बोक्सीको आरोपमा चाहिँ उजुरी पऱ्यो भनेदेखि कम्तीमा पनि 3 महिनादेखि 2 वर्षसम्म बनाएको हो, जरिमानाको हकमा चाहिँ 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना हुने चाहिँ अब नेपाल कानुन व्यवस्था गरेको छ, कैद सजाय र जरिमाना समेत गरेर दुईटै सजाय पनि हुनसक्ने अथवा कैदै मात्रै हुनु पनि हुनसक्ने र जरिमाना मात्रै पनि हुनसक्ने गरी चाहिँ अहिले कानुनको व्यवस्था छ। यी महिलाहरूले आफ्नो गाउँ समाजबाट दिएको
दुख पीडामा साथ दिने कोही पनि पाएनन् र यिनीहरूमाथि समाजबाट गरिएको हेला हिंसा पिटाई गाउँ निकालाका साथै अपहरित भएर बस्नु परेको थियो। तर जब एक्सन एड नेपालको साझेदारीमा दलित सचेतना समाज र देउराली सोसाइटी तेह्रथुमले जिल्लाका 10 गाउँ विकास समिति र विभिन्न टोलहरूमा बोक्सी हुँदैन भन्ने सचेतनाका लागि बृहत रूपमा पोस्टर पम्पलेट भित्ते लेखन गर्ने र प्रत्येक टोलमा महिलाहरूद्वारा क्षमता अभिवृद्धिका लागि सङ्गठित रूपमा अभियान चौतारीहरू सञ्चालन गर्दै महिला हिंसा सम्बन्धी घटेका घटनाहरूको विषयमा छलफल गर्दा समुदायमा जरा गाडेर बसेको मूल समस्या भनेको बोक्सी आरोप हो, जसले महिलाको बास नपाउने अधिकारको हनन भएको निक्रोलपछि परिवार समुदाय र टोल टोलमा छलफल अभियानहरू सञ्चालन गरी बोक्सी हुँदैन भन्ने जनचेतना फैलायो। रिफ्लेक्ट छलफल अभियानहरूमा सहभागी सोही ठाउँका ग्रामीण महिला तथा पुरुषहरू के भन्छन् बोक्सी आरोप सम्बन्धमा? महिला भनेपछि त्यसै नै पछाडि परेको वर्ग भयो। त्यसमा पनि कामले गर्दा एकछिन समय थिएन, रिप्लेट बैठक बस्न थालेपछि हामीले समय निकाल्यौँ। गाउँमा पनि झगडा एक अर्कामा परेको आपसमा छ भने चाहिँ त्यो ल्याएर छलफलमा पनि हामीले ल्याएर समस्याको समाधान नै गऱ्यौँ। बोक्सी आरोपको जस्तै जस्तै नै थियो। बोक्सी हुन्छ भन्ने मलाई लाग्दैन। योभन्दा अगाडि यहाँ हुनुहुन्थ्यो हाम्रै इन्द्रमाया रोकालाई सबै भएर नै हामी डाउन गर्थ्यौँ होला, तर अरूले गर्दा पनि आफूले चाहिँ गरिएन। समाजबाटै अलिकति पिछाडिएको बस्ती अनि अपहेला त त्यो समाजमा अरूले अरूमा कुरो पुर्याउन सकेन, अलिकति कमजोरी स्थिति भयो भने त्यसैलाई त थियो बोक्सी आएर भनेर प्राय गरेर महिलालाई। मान्छे बोक्सी हुँदैन जस्तो लाग्छ मलाई, किनभने हुन्थ्यो भने हामी पनि हुन्थ्यो होला। जब त हामी लाग्छ हामीले अब बोक्सीले यस्तो गरेको भन्दैपछि ए बोक्सीले त यस्तो गर्दो रहेछन् अनि पो यस्तो हुँदो रहेछ। बोक्सी कसरी भन्दा रहेछन् भने अलिकति बुढो भयो अनि काम गर्न सक्दैन, हिँड्न सक्दैन, अनि अलिकति गरेपछि तल्लो स्तरको मान्छेलाई चाहिँ अब आयो भने पनि बोक्सी आयो त हेला हिंसा। तर त्यसरी हिंसा हुँदैन। धनी सम्पत्ति भए पनि कसैको सम्पत्ति कोही खोज्न जाँदैन, गरिब भए पनि आफ्नो ठाउँमा खाने हो आफ्नो दुःख गर्ने। अब दिनदिन रोगी भइएला, अब काम गर्न नसकेला, आफ्नो घरको आर्थिक स्थिति कमजोरी हुँदै गएपछि भोलि पर्सि हामीलाई नै भन्ला, तर त्यस्तो अन्याय सहने पनि होइन र त्यस्तरी मान्छेले त्यस्तो भन्न पनि हुँदैन जस्तो लाग्छ आफूलाई। खासै हामीलाई चाहिँ बोक्सी जस्तो चाहिँ लाग्दैन, अब त्यस्तै पनि बिमार लाग्छ। अब धामी लाउँछन् के भन्छन् के भन्छन्, अब धामी पनि अहिले हाम्रो खासै त्यति लाउने चलन छैन। अलिकति बिमार भएपछि एकपल्ट अब धामी लाउने, त्यहाँदेखि हेल्पोस्ट लगिहाल्छौँ, अनि हेल्पोस्ट लगाएपछि निको हुन्छ। अब बोक्सीले बिगारेको के मारिहाल्नु हुन्थ्यो, त्यो मरेका छैनन् अहिलेसम्म, बोक्सीले मारे भनेका छैनन्। अब हामीलाई चाहिँ खासै त्यस्तो सङ्ख्या लाग्छ। दाँत फुक ल्याएर डुबा पुराना आउँछन्, त्यसै घर दुःख छ अनि त्यसलाई बोक्छ। यसो दाँत फुक ल्याएर देखेँ, अलिकति दुःख पाएको देखेँ, माग्न गयो अलिकति दुःख पाएको देखेँ भने देखि नि त्यो फलानी त बोक्सी पो छ है भन्ने अरब त लाउँछ। धामी जैसी लाउँदाखेरि त्यो बोक्सीलाई हटाउनु भन्थे, को बोक्सी हो यो भन्ने देखिएन। अब खाँदैछन् भनेदेखि लुकाउँदै खान्थे, अब बाल्टीमा भुसी दिनु गाई दिनु गयो भने बाल्टी लुकाउने, त्यस्तै छ उसले। अब जानेको छ थिएन है त्यो बोक्सी भने फेरि अरब लगाएको। यो एउटा अहिले आएर एउटा आडम्बर र एउटा कन्जर्भेटिभ कुरा हो, त्यसले गर्दाखेरि खासै मैले बोक्सी चाहिँ अनुभव पनि गरेको छैन, देखेको छ। सामान्य अब गाउँघरमा बोक्सी हुन्छन् भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। वास्तवमा कस्ता मान्छेलाई चाहिँ बोक्सी भन्ने गरेको पाइन्छ भने, जसका श्रीमान चाहिँ बेलैमा बिते उमेर हुँदै भने त्यस्ता महिलाहरू अलिक गरिबलाई चाहिँ यी बोक्सी हुन् भन्ने आरोप लगाउने गरेको मैले चाहिँ सुन्नमा र देखेको पनि छु ठाउँ ठाउँमा। तर मलाई चाहिँ लाग्छ वास्तवमा बोक्सी हुँदैन। बोक्सी छैन, बोक्सी लाग्दैन भने आफ्नो दुःख बिमारले हुन्छ बिमार होइन, बोक्सी कसरी लाउनु? ग्रामीण क्षेत्रमा नै
तालिमहरू चाहिँ आयोजना गरिन्छ जहाँ चाहिँ के अरे आरोपितहरूलाई समेत चाहिँ सहभागी गराएर आरोप लगाउनेहरूलाई को पनि चाहिँ सहभागिता गराएर चाहिँ हामी यो कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौँ। एक दशक अगाडि र अहिलेको तुलना गर्ने हो भने धेरै चाहिँ परिवर्तनहरू छ होइन। विगतका वर्षहरूमा चाहिँ विभिन्न ठाउँहरूमा मान्छेहरूलाई बोक्सी भन्ने घर निकाला गर्ने खाना नदिने लाउन नदिने होइन पारिवारिक हिसाबले नै हेला गर्ने अवस्था थियो तर अहिले चाहिँ खुलेर कसैले कसैलाई पनि बोक्सी लगाइरहेको अवस्था छैन। हामीले सुने अनुसार चाहिँ के अरे मान्छेहरूलाई चाहिँ मार्ने गाउँ निकाला गर्ने योसम्मको चाहिँ के अरे जघन्य अपराधका घटनाहरू थिए। यी घटनाहरू अहिले खास गरेर चाहिँ के अरे परिवर्तित सन्दर्भ समयअनुसार चाहिँ यी घटनाहरूमा चाहिँ एकदम घटेर आएको छ। जुन बोक्सी भनेर जसले गाउँठाउँमा कुरा गरिन्छ गर्दै आइएको छ होइन अनि बोक्सीको आरोप लगाइन्छ त्यसबारेमा चाहिँ हामीले विगतमा त्यो सामाजिक आन्दोलनको विषयहरू जोड्दै जाँदाखेरि यो केही पनि होइन है खालि यो बोक्सी भन्ने कुरा चाहिँ एउटा मानिसहरूको चाहिँ चेतनाको कमीको कारणले गर्दाखेरि गरिब दुःखीहरू जो चाहिँ समाजमा अलिकति आर्थिक रूपले सामाजिक रूपले पछि परेका मान्छेहरू हुन्छन् शैक्षिक रूपले त्यस्ता मान्छेहरूलाई मिथ्या आरोप लगाउने एउटा चिज हो। आखिरमा मान्छे चाहिँ सबै एउटै हो कोही पनि फरक हुँदैन भन्ने ढङ्गले हामीले जब त्यो तल टोल बस्तीहरूमा अभियान चौतारीहरू मार्फत जुन हामीले छलफलहरू चलायौँ जसको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा मान्छेहरूलाई चाहिँ बोक्सी भनेर जुन किसिमको ध्येय दृष्टिकोण हेरिन्थ्यो ती दृष्टिकोणहरू अलिक परिवर्तन हुँदै आएका छन्। के हाम्रो गाउँ समाजमा बोक्सी छन् त? के बोक्सी धामी झाँक्रीले नै पत्ता लगाउँछन् त? स्थानीय धामीहरू यसो भन्नुहुन्छ। हामीले बोक्सी हुन्छ भन्न सक्दैनौँ। बोक्सी भन्ने चाहिँ अब कहाँ हुन्छ कसरी हुन्छ यो हामीलाई पनि थाहा छैन। अब उहिले अब सत्यजुगमा चाहिँ अब बोक्सी र धामी छ भन्ने हल्ला कुरा चाहिँ गर्थे तर हामीसँग अहिलेसम्म त्यस्तो देखा परेको छैन। हामी बोक्सी छ भन्न सक्दैनौँ। 79 हिँड्दैछु 17 वर्षको उमेरदेखि यो काम गरेको। महादेव भनेको धामी हुन् गौरवपद भनेको बोक्सी हुन् तर भन्छन् हाम्रा सामनेमा छैन। बोक्सी देखेको छैन तर यो बोक्सी हुन्छ अरे भन्ने कुरो चाहिँ पुर्खा जिजुबाजेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो तर अहिलेसम्म मेरो आमुने सामुने देखा परेको छैन। एक्सन एड नेपालको साझेदारीमा दलित सचेतना समाज र देउराली सोसाइटी तेह्रथुमले गरेको सचेतना कार्यक्रमको कारण बोक्सी आरोपित महिलाहरूले कस्तो जीवन निर्वाह गरिरहेको छन् त? यो अभियान चौतारीमा बस्दाखेरि मलाई धेरै सुविधा धेरै बुद्धि आयो धेरै परिवर्तन नै भयो। त्यहाँबाट बस्दा बस्दै टोइलेट पनि पाएँ मैले अनि त्यहाँबाट यो अभियान चौतारीमा बसेको 2 वर्ष हुँदाखेरि मेरो परिवर्तन अर्कै भयो। मलाई त कति स्वर्ग छ त हिँड्न नि पाइयो जहिले तहिले धन्दामा व्यस्त अहिले धन्दा नि सिमल लिएकै छ उता बैठक पनि भ्याएकै छ कहाँ स्वच्छ छ नि मलाई त स्वर्ग पनि भन्दा पनि राम्रो छ। सहयोग पनि हुँदैछ र पनि परिवर्तन आएकै पनि छ। सरसफाइमा नि आएकै छ बोलीमा नि आएकै छ नआएको म केहीमा भन्दिनँ। नभए लुगा धुइँदैन त टालेको सारीलाई त यता कपालले जङ्रा जङ्रा पार्दै हिँडिन्थ्यो। यो कार्यक्रम ल्याउँदाखेरि नै मान्छे थर्केका छन् अलिकति उनीहरूले परिवर्तन गाउँ घरबाट मलाई कसैले पाप बोल्नु हुँदैन हुँदैन विष्टहरूले मलाई कसैले केही भनेका छैनन् तँ यस्तै भनेका छैनन् केही नै भनेका छैनन् भन्नेले भनी गए। मलाई अहिले चाहिँ राम्रै छ वरपरबाट नि राम्रै छ घरबाट नि राम्रै छ त्यही एउटा घर मात्रै मलाई त्यस्तै नै छ अझै मधेस बसेँ 3-4 वर्ष बसेँ मेरी बहिनी बाटो केउरिनीमा गएर बसेँ माइतमा 4-5 वर्षै त्यस्तो गरेँ अनि अब गर्न सक्दिनँ उँधो गर्दा नि हुँदैन भनेर अनि घर स्याहारेर बसेँ। उहाँहरूले साह्रै राम्रो सहयोग गर्नुभयो साह्रै राम्रो त्यहाँदेखि चाहिँ त अलिकति टोङ्गो लाग्यो त त्योभन्दा अगाडि त त्यस्तै थियो नि जहाँनिर मलाई यो गाउँ समाजले मलाई हुले त्यहाँदेखि अनि मलाई अलिक नरम छ धेरै नरम छ यो चाहिँ भएकै कुरो हो। पछि अब आमा त्यस्तै 1 दिवस पछाडि घरमा आएपछि चाहिँ अब पछि चाहिँ कसरी सुन्नु पुग्छ अब पहिले माथि बस्दा भन्दा त स्थिति त अहिले राम्रो छ नि अब त बोल्न पनि सक्दैनन् र गर्न पनि सक्दैनन् र अब त हामी पनि धेरै जान्ने बुझ्ने भयौँ। यो बोक्सी लाउनेहरूलाई चाहिँ एकदम पुरै कारवाही गर्नुपर्छ भन्ने
तेह्रथुम जिल्लाका गाउँठाउँमा भएको जनचेतनाका परिवर्तनको बारे के भन्नुहुन्छ त स्थानीय विकास अधिकारी? यो बोक्सीको आरोप हाम्रो समाजको एउटा अत्यन्तै ठुलो कलङ्क हो र हाम्रो समाजमा अब यो आरोपमा विभिन्न जात जातिका महिलाहरू, खास गरी दलित जनजातिका महिलाहरू र अन्य जातिका महिलाहरू पनि यो आरोपबाट प्रताडित छन्। यो जिल्लामा एक्सन एडको सहयोगमा देउराली सोसाइटी र ड्यास नेपालले जुन सघन रूपमा गाउँ गाउँसम्म जनचेतना अभियान फैलाएको छ, त्यो जनचेतना अभियानबाट चाहिँ निमुखा निरीह महिलाहरूलाई समाजका कथित ठुला बडाहरूले लगाएको एउटा चाहिँ मिथ्या आरोप रहेछ भन्ने चेतना गाउँमा आइसकेको अवस्था छ। र अब कतिपय सन्दर्भमा त अब त्यो आरोपमा विस्थापित भएका केही महिला दिदीबहिनीहरू अहिले अब आफ्नो गाउँमा फर्केर आइसक्नु भएको अवस्था पनि छ। यो बोक्सीको आरोपको समस्या चाहिँ खास गरी पहाडमा भन्दा तराईमा अत्यन्तै बढी मात्रामा छ र त्यहाँ चाहिँ अहिले पनि अब मलमूत्र खुवाउनेसम्मको हरकतहरू भएको अवस्था देखिन्छ। त्यसका तुलनामा पहाडमा त्यति धेरै समस्याको रूपमा छैन। तथापि यो बोक्सीको आरोप चाहिँ कस्ता मानिसहरूलाई चलाउने गरिएको छ भने खास गरी गरिब, दलित अनि जनजातिको निमुखा असहाय महिलाहरू, क्षेत्री बाहुन जातको महिलाहरू भयो भने पनि जो दुखी छ, दरिद्री छ, जसको चाहिँ अब अलिकति गार्जेनसिप छैन, त्यस्तो खालको महिलाहरूलाई चाहिँ हेपेर यो बोक्सी हो भनेर भन्ने र विभिन्न किसिमले यातना दिने गरेको चाहिँ समाजमा पाइएको छ। बोक्सी आरोप पनि एउटा महिलामाथि हुने हिंसाको रूपमा हामी लिएको छौँ। बोक्सी आरोप सम्बन्धी हिंसाको अभियानको कुरा गर्दाखेरि एक्सन एडले पूर्वाञ्चल क्षेत्रमा चाहिँ साझेदार संस्थाहरूसँग मिलेर 8 जिल्लामा यो बोक्सी आरोप सम्बन्धी अभियान चाहिँ 2011 सुरु गरेको। यो बोक्सी आरोप लगाउने चाहिँ महिलामाथि हुने हिंसा भनेर अभियान चलायौँ र यो अभियान गर्ने क्रममा उद्देश्य चाहिँ 2 थियो। एउटा उद्देश्य भनेको चाहिँ गाउँ स्तरमा यसले चाहिँ बोक्सी भन्ने कुरा हुँदैन र यो आरोप लगाउनु भनेको जघन्य अपराध हो भन्ने खालको कुरा। दोस्रो उद्देश्य भनेको चाहिँ गाउँ लेभलमा चाहिँ एउटा पोलिसी वर्क गर्ने, नीति माथि पनि काम गर्ने भन्ने खालको कुरा हो। किनभने बोक्सी आरोप लगाउने अपराध हो भन्ने खालको कुराहरू त गर्छौँ, तर ती आरोप लगाइसकेपछि कस्ता खालका सजायहरू हुन्छ, कस्तो खालको सजायहरू पाउँछ भन्ने खालको कुराहरू थाहा नहुन सक्छ। र हामीले अहिले नेपालमा बोक्सी आरोप लगाउँदाखेरि त्यस्तो खालको सजाय भइहाल्ने, त्यस्तो खालको नीतिहरू पनि नभएको हुँदा हामीले चाहिँ ग्रास रुट लेभलबाट नै एउटा पोलिसी वर्क गरौँ र एउटा विधेयक बनेको छ। त्यो विधेयक पनि एउटा मस्यौदाको रूपमा छ, ड्राफ्ट बिल भन्छ। त्यो ड्राफ्ट बिललाई पनि पास गर्ने, जसले बोक्सी आरोप लगाउँछ उसलाई कडाभन्दा कडा सजाय दिने भन्ने खालको दुईवटा उद्देश्य अनुरूप चाहिँ हामीले यो अभियान गऱ्यौँ। र त्यो सचेतना एक खालको बढिसकेपछि विभिन्न खालको यस्तो हुनु हुँदैन भनेर जुन ड्राफ्ट बिललाई छलफल गरेर त्यसलाई पास गर्नको लागि पोलिसी वर्कहरूको लागि चाहिँ एडभोकेसी गर्ने भन्ने खालको कुराहरू रिफ्लेक्ट सर्कलबाट सुरु भएर त्यो अभियान चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयसम्म चाहिँ रह्यो। पूर्वाञ्चल स्रोत केन्द्रको 18 साझा संस्थाहरूले एकैचोटि जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा डिमान्ड लेटर चाहिँ बुझाएको थियो होइन। त्यो पनि एउटा हाम्रो एउटा सानो ग्रास लेभलको पोलिसी वर्कको कुरा हो। तेह्रथुमकै कुरा गर्दाखेरि तेह्रथुम पूर्वी पहाडी जिल्ला, त्यसमा पनि तराईमा बोक्सी आरोप लगाउने र पहाडमा लगाउने चाहिँ अलिक फरक हुन्छ। महिलाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ पहिला बोक्सी बोक्सी भनेर कराइसकेपछि उहाँहरू समाजमा नबस्ने, कुनै पनि सभा बैठकहरूमा चाहिँ भेला नहुने गर्नुहुन्थ्यो भने अब जुन क्याम्पेन मार्फत चाहिँ हो यो होइन रहेछ, यदि यस्तो भन्यो भने त कानुन पनि लाग्दो रहेछ, यो कुरालाई चाहिँ जसले बोक्सी आरोप लाग्छ उसले कडाभन्दा कडा सजाय दिने भन्ने खालको ऐन नियमहरू बन्ने क्रममा रहेछ, लगाउनु हुँदैन रहेछ भन्ने खालको कुराहरू सचेतना गरिसकेपछि उहाँहरूलाई अहिले कसैले पनि बोक्सी हो भनेर आरोप नलगाउने कुराहरू, उहाँहरू हरेक मिटिङमा सामाजिक क्रियाकलापहरूमा चाहिँ मजाले भाग लिनुहुन्छ, आफ्नो कुराहरू भन्नुहुन्छ। उहाँहरूको केस त विभिन्न पत्र पत्रिकाहरू नेसनल लेभलको न्युजहरूमा पनि आएको थियो होइन, त्यसलाई पनि हामीले एउटा उपलब्धि मानेका छौँ। यो जुन डकुमेन्ट्रीले चाहिँ के चाहिँ देखाउन खोजेको भने पूर्वाञ्चलको 8 जिल्लामा विभिन्न समूहहरूमा यो खालको प्रयत्न भइरहेको छ, बोक्सीहरू सम्बन्धी यस्तो खालको जागरण कामहरू भइरहेको छ। यो यदि डकुमेन्ट्री देखाउन सक्यो भने यसले पनि एउटा सचेतना फैलाउने होइन, विभिन्न खालको कामहरू गर्न पनि सहयोग पुग्छ भन्ने हो। र यसमा चाहिँ हाम्रो साथीहरू साझा संस्थाहरूको एकदम प्रयास हो, जुन प्रयास चाहिँ एकदमै सराहनीय छ। एउटा उहाँहरूको सानो प्रयत्न होला तर यसले चाहिँ ठुलो मान्यता बोकेको छ। बोक्सी आरोप लगाउने जस्तो कुरीति हटाउन चाहिँ सफल हुन्छ भन्ने
विश्वास चाहिँ मैले लिएको छु र यो डकुमेन्ट्रीले चाहिँ त्यही खालको सन्देश दिनेछ भन्ने विश्वास पनि लिएको छु।